यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि मैले यहाँहरु माझमा एउटा मिठो यो प्लेमी गीतमा लोकगीतमा बनाइएको यो भजन छ यो दर्पण छायाको यो टाइटल सङ छ जिन्दगानी लहनाले जुराएकी बहानाले भेटायो यो जिन्दगानी दर्पण छाया भन्ने यो गीत को भाकामा यो गीतको लय भाकामा धुनमा यो भजनलाई बनाइएको छ जो अशोक पाण्डेज्यूले गाइएको भजनबाट मैले यसरी लिपिबद्ध गरेको छु उहाँले गाएका शब्दहरूलाई यसरी उतारेको छु यो यहाँहरूलाई सजिलो तरिकाले कसरी गाउने बजाउने सिकाउँदैछु मैले एकपटक हामीले यो लिपिलाई हेरौँ यसको लिपि यो रह्यो यो माथिल्लो भाग जस्तो मैले यहाँ छुट्याएर लेख्दैछु गो भन्ने नि ध प भयो पिनी भन्ने फेरि प नि ध प यो रह्यो यहाँसम्म स्थायी रह्यो यो भक्तजनलाई कृष्ण मुरारी भन्ने त्यसै गरी यो तल्लो रह्यो अन्तर गोपीको एगो कुलको गल्ली गल्ली आउँदै होलान् राधिका यो छ अनि यो लाइन गाइसकेपछि आ गर्ने ठाउँ छ यो हो त्यो त्यसपछि फेरि यसैलाई दोहोऱ्याएर यमुनाको किनारमा रातो टिका निधारमा भन्ने फेरि कृष्णजीलाई मुरारी राधिकालाई चुनारी भन्नेसँग ट्याक्क मिल्न आउँछ अनि भक्तजनलाई कृष्ण मुरारी राधिकालाई रातो पछ्यौरी यो दुइटा यसरी मिल्न आउँछ फरक भनेको बस यति मात्रै यो मात्रै छ हजुर अनि सुरु गरौँ मैले अघि यहाँहरूलाई बजाएर सुनाएँ यो चाहिँ स्केल डी हो डीलाई मैले ईमा लगेर यसरी यहाँहरूलाई सुनाएँ बजाएर यसरी बजाएर सुनाएँ म यहाँहरूलाई विविध स्केलहरूबाट बताउँछु अब भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुको लागि यहाँहरूलाई सकेसम्म सबै स्केलहरूबाट राम्रोसँग गाउने बजाउने बन्न सक्नु पर्दछ र यदि बुझ्नु भएन भने पनि भिडियोको अन्तिमसम्म हेर्नु कमसेकम एउटा ठाउँबाट म राम्रोसँग बुझ्ने तरिकाले जो एकदमै सिकारो हुनुहुन्छ उहाँहरूलाई बुझ्न कठिन हुन्छ उहाँहरूको लागि पनि म एकदम सरल तरिकाले बताउनेछु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अहिले म विविध स्केलहरूबाट सर बताउँदै जान्छु जस्तो यो ई भयो ईबाट गाइयो बजाइयो भने यसमा दुईवटा निषादको प्रयोग छ अर्थात् दुईवटा निको कोमल नि शुद्ध नि सारे गा शुद्ध पद यो शुद्ध नि अनि यो नि कोमलको पनि प्रयोग छ सानी नि धा सरी सानी नि धा प म गरी सा यसरी जान्छ जाउँ वृन्द गगम गरे हुन्छ वृन्दावनको अनि डाँडै डाँडा ग प डाँडै डाँडा यहाँ आउँछ डाँडै डाँडै ग प डाँडै अब धनी धप डाँडा डाँडा अर्थात् पनि धनी प डाँडै डाँडा यो चाहिँ बेस्ट हुन्छ यसलाई पनि धनी प लेख्नुहोस् पनि धनी प डाँडैमा गप डाँडै अब डाँडामा फेरि पनि धनी प पनि धनी प डाँडा यो नि भयो डाँडै डाँडा यो भयो अब खेल्दै होलिन यहाँ जान्छ खेल्दै होलिन निध प अब ढिका पनि यसरी खेल्दै होलिन गोपिनी गो पिनी पनि धनी प राख्नु हुँदैन हुन्छ
पनि ध प सजिलो चाहिँ पनि ध प गर्दा पनि हुन्छ। गोपिनी गो सरी गोपिनी यो गर्दा पनि हुन्छ। अब बेस्ट को लागि पनि धनी प ठ्याक्कै यो डाँडासँग मिल्न आइपुग्छ। आफ्नो गापीमा लेख्नु होला पनि धनी प गो गोपिनी खेल्दै होलिन गोपिनी यो भयो। अब कृष्णजीलाई गगधध जानी भयो कृष्णजीलाई कृष्णजीलाई मुरली मुर धध सानी ध मुरली पनि अब निको मलाई राधिकालाई राधिकालाई अब चुनरी मगरे सारे चुनरी यहाँ गयो यसलाई बजाइ हेरौँ। कृष्णजीलाई मुरली राधिकालाई राधिकालाई अब चुनरी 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 अब भक्तजनलाई गगरे सारे भक्तजनलाई कृष्ण गग कृष्ण मुरारी कृष्ण रे सारे सा कृष्ण मुरारी मुरारी गर्ने मुरारी यो भयो। अब अन्तर हेरौँ गोकुलको पद पद सा गर्ने गोकुलको गल्ली निध प गल्ली पनि धनी प ठ्याक्कै त्यही चिजलाई दोहोऱ्याउनु हो धन्छ पनि ध प गल्ली यसो गरे पनि भयो पनि धनी प गल्ली यो अझै बेस्ट हुन्छ। गल्ली डाँडै डाँडा भने जस्तो गो गोपिनी पिनी यहाँ डाँडा अनि यहाँनिर फेरि गुनायो गल्ली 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 यो एउटै स्वरहरू भयो। अब गल्ली गल्ली भयो अनि आउँदै फेरि एकपल्ट हेरौँ गोकुलको गल्ली गल्ली आउँदै हो लिली आउँदै पप भयो आउँदै धप धरे सा आउँदै हो लिन यहाँ आइपुग्यो। अब राधिका राधिका यहाँ पनि पनि धनी भयो राधिका गल्ली गल्ली गोपिनी माथिको गोपिनी यहाँको गल्ली गल्ली यहाँको राधे राधिका सबै एउटै नै भयो। अब आ गर्ने मिस आ ग प स जाने ठ्याक्कै आ यहाँ गयो यो आ भयो। यसलाई फेरि दोहोरिन्छ दोहोरिँदा फेरि एकपटक म सर र बजाएरै देखाउँछु गोकुलको गल्ली गल्ली आउँदै हो लिन लिन राधिका अब यमुनाको भक्तजनलाई यसरी कृष्णजीलाई सँग यमुनाको अब किनारमा माथि मुरली मुरलीसँग यहाँ किनारमा अब राधिकालाई भन्नेसँग रातो टिका रातो टिका पनि ध पनि कोमल रातो टिका निधारमा
मगर सारे निधारमा चुनरी माथिको चुनरीसँग निधारमा अब भक्तजनलाई कृष्ण मुरारी राधिकालाई रातो पछ्यौरी राधिकालाई रातो पछ्यौरीसँग यसरी मिल्न आउँछ यो यीबाट हेरियो अब तपाईँले आफूले रियाज गर्ने स्केलहरूबाट पनि गाउनु बजाउनु सक्नुहुन्छ यो हाई भएको हुनाले अब कतिपयलाई लो लाग्छ भने यीबाट पनि गाउन सक्नुहुन्छ एफ अथवा डीबाट अघि मैले डीबाट बजाएर सुनाएँ यहाँबाट पनि यो भयो अब वृन्दा गगम वृन्दा सर बताइदिन्छु वृन्दा वन वृन्दा वनको अब डाँडै डाँडा डाँडै डाँडा पनि धनी पमा आउनुहोस् डाँडै डाँडा अब खेल्दै होलिन् यहाँ सामा जाने होलिन् राधिका यो भयो अब कृष्ण कृष्णजी प ग ग ध ध यहाँ जाने कृष्णजीलाई अनि मुरली मुरली अब राधि निकोमल राधिकालाई अब चुनरी यहाँ गयो अनि भक्तजनलाई अब कृष्ण मुरारी यसो गर्दा पनि हुन्छ सजिलो तरिका यहाँहरूलाई यदि धेरै घुमाइराख्नु कठिन हुन्छ भने अन्तरामा जाउँ पप गोकुल को गल्ली अब पनि धनीलाई दोहोऱ्याउने गल्ली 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 यसो गर्दा पनि हुन्छ सजिलो तरिका अनि आउँदै हो लिन रेमा जाने लिन अनि सामा आइपुग्ने आउँदै हो लिन अनि राधिका अनि साग पसा आ यो भइहाल्यो अनि यमुनाको गग धध यो फेरि कृष्णजीलाई मुरली योसँग ट्याक्कै शब्दहरू पनि कृष्णजीलाई यमुनाको मुरली किनारमा राधिकालाई रातो टिका चुनरी निधारमा अनि यो तलको पनि भक्तजनलाई राधिकालाई कृष्ण रातो मुरली पछ्यौरी यसरी मिल्ने हो यो डीबाट हेरियो अब अझै अरू सजिलो तरिकाहरू एकदमै तपाईँले आफूले रियाज गर्ने स्केलहरू सी सी सार बी कहाँबाट रियाज गर्ने गर्नुहुन्छ त्यहाँबाट सजिलोसँग गाउन बजाउन सक्नुहुनेछ अब यो रह्यो अब यसको अलावा पनि तपाईँलाई एकदमै कठिन छ बुझ्नलाई बजाउनै सक्नुहुन्न यदि भने पनि तपाईँले एउटा आइडिया के गर्नुहोस् भने यहाँबाट सारे ग म प ध नि यति लेख्नुहोस् दुईवटा कालो अगाडि सारे ग म प ध नि चिन्ह लगाउनुहोस् अब के गर्नुहोस् यो साको माथि चाहिँ थोप्ला दिनुहोस् अनि यो रेको माथि थोप्ला सारे ग म प ध नि केही चिन्ह न फेरि सारे ग म दोहोरिनु सारे ग म प ध नि यहाँ माथि माथि थोप्ला हामीलाई चाहिने यो दुईवटा मात्रै साको माथि थोप्ला रेको माथि थोप्ला यति भएपछि पुग्छ अब यति हेरिसकेपछि तपाईँले सजिलैसँग गाउन बजाउन सक्नुहुन्छ जस्तो कि वृन्दावनको के छ वृन्दावनको भने ग ग म गरे छ ग ग म गरे वृन्दावनको अब डाँडै भनेको ग प डाँडै डाँडामा के छ पनि धनी प पनि धनी पनि धनी प गर्ने डाँडै डाँडा खेल्दै होलिन् प प सा सा खेल्दै होलिन् अब राधिका राधिका रा ए गोपिनी गोपी निध प गो पिनीमा पनि धनी प पनि धनी प पिनी यो भयो अब यो तरिकाले तलसम्म सबै हेर्दै जानु सजिलोसँग गाउन बजाउन सक्नुहुनेछ यो रह्यो अब यसको ताल समला ताल भन्ने गर्दछ ताङ ताङ घिन्ने ताङ ताङ घिन्ने यो पनि
आठ मात्राकै तालो मैले अघि यहाँहरूलाई बजाएर सुनाएँ सुरुमा त्यो समल तालो चार पाँच छ सात आठ एक दुई तिन चार पाँच छ सात ताङ ताङ घिन ताङ कि ताङ घिन ताङ गर्दाखेरि सम देखिएको हुन्छ ताङ ताङ्गिना वृन्दावनको डाँडे डाँडा यो प्रकारले एकदमै समबाट उठेको गीत भएको हुनाले गाउन बजाउन पनि सजिलो हुन्छ। अब के गर्नुहोस् तपाईँले ओरिजिनल गीत पनि सुन्नुहोस् लहनाले जुराए कि बहानाले भेटायो भन्ने जिन्दगानी दर्पण छाया यो गीत सुन्नुहोस् यो भजन पनि सुन्नुहोस् अनि शब्दहरू अरू बाँकी अरू अन्तराहरूलाई पनि यहाँहरूले लेखेर राम्रोसँग अभ्यास गरेर गाउने बजाउने कोसिस गर्नुहोस् अभ्यास गर्नुहोस् सजिलोसँग गाउनु बजाउनु सक्नुहुनेछ। हवस् त अहिले यति मात्रै गरौँ अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत।